फेरि बजार लिम्बुवान गेट यस्तो छ देख्न सक्नुहुनेछ। सो हामी चाहिँ यहाँ पेट्रोल हाल्न आएको, पेट्रोल कहीँ छैन रहेछ यार। के छ बरोहरू, पेट्रोल छैन के गर्नु अब, धुलाममै छ फेरि अहिले सडक बढाउने काम भइरहेको छ। जब चाहिँ हामी यहाँ यो गढी डाँडाबाट बजारतिर झर्छौँ, बब्बाल देखिन्छ फिदिम बजारको भ्यू। कहाँदेखि भयो ए, अब यहाँनिर लगभग यो बनाइसकेपछि बब्बालै हुन्छ होला सायद। लिम्बुवान गेट, वेलकम टु पाँच थर फिदिम बजार। हेलो गाइज, हार्दिक स्वागत छ आज पनि अर्को भिडियोको साथमा हामी उपस्थित भएका छौँ। अहिले चाहिँ हामी पाँच थरको फिदिममा छौँ, हामी चारजना छौँ। हिजो ताप्लेजुङबाट चाहिँ हामी राति आएर यहाँ राति मात्रै आइपुग्यौँ। हिजो पानी परेर चाहिँ हामी बेलुका उताबाट हिँड्दाखेरि लगभग पाँच जति बजे थियो होला, धेरै दिउँसो पानी पर्यो र आज चाहिँ मौसम एकदम क्लियर छ। यहाँ फिदिमको वरिपरिको भ्यूहरू पनि तपाईँलाई देखाउनेछौँ। त्यस पछाडि हामी माथि साधुटारतिर जान्छौँ होला सायद, साधुटारको भ्यू पनि तपाईँलाई देखाउनेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ तल कमेन्ट गर्न नभुल्नु होला। सो गाइज, अब चाहिँ हामी यहाँनिर खाजा साजा खाएर निस्केको बाहिर, फेरि बजार लिम्बुवान गेट यस्तो छ देख्न सक्नुहुनेछ। पेट्रोल पम्प कहाँनिर छ साँच्चै? यो फेदिमको लिम्बुवान गेट हो गाइज। हामी यहाँनिर फेदिम बजारमा पेट्रोल नपाएर एकदम भौतारिएर कुदिरहेको छौँ। कहीँ छैन कुनै पेट्रोल पम्प पनि, खुल्ला छैन, सबै बन्द छ। एक थोपो तेल भेटाएको छैन हामीले। अब हामी तल्लो पेट्रोल पम्पतिर जाँदैछौँ। कहाँदेखि पो झर्छ ओह्रालो बाटो त? सो हामी पल्लै चोकबाट घुम्नेछौँ। कन्स्ट्रक्सनको काम भइरहेको छ यहाँनिर देख्न सक्नुहुनेछ। फिदिम बजारको तल्लो लाइन हो यो। अहिले चाहिँ हामी यहाँ माथि फिदिम बजारमा पेट्रोल नपाएर यहाँ तल्लो पेट्रोल पम्पमा आएको छौँ। यहाँ पेट्रोल छ कि हेरौँ। गाडीमा पेट्रोल नभएर पुरै जिरो भइरहेछ। हिजो ताप्लेजुङ बजारदेखि आएको, ताप्लेजुङमा नि पेट्रोल नपाएर हामी यहाँ फेदिममा कुदिरहेका छौँ। पेट्रोल नपाएर लास्ट चिल्याक्स पारामा पेट्रोल खोज्दै कुदेको कुदैछौँ। पेट्रोल नपाएर यहाँ बिजोग भइरहेछ। सो हामी चाहिँ यहाँ पेट्रोल हाल्न आएको, पेट्रोल कहीँ छैन रहेछ यार, तनाव भयो। अब जिरो छ फेरि, खत्तम भइगयो नि। पेट्रोल छैन भने त नि आज त अनि घर फर्काइ पनि भएन। कहीँ छैन पेट्रोल गाजी देख्न सक्नुहुनेछ। माथि जाउँ न त आर्मी क्याम्प छेउमा, त्यहाँ छैन भने चाहिँ उताबाट पठाउँ ल। नै तिन वर्ष अगाडि बोतलमा बेच्नेहरूलाई थुन्यो न अरे, त्यहाँदेखि बन्द अरे। अघि सब ठाउँ बुझेको हामी निस्क्यौँ लु, माथि घुम्नु। पेट्रोल छैन गाइज, अब हामी निस्केको के गर्नु त यार। अब अहिले अलिक खकुलो बनाएको नि, अलिक खकुलो बनाइदिएको। सो गाइज, अब पेट्रोल पनि छैन रहेछ हामी लागेको। के छ बरोहरू, पेट्रोल छैन के गर्नु अब। अगाडि हाम्रो दुईजना ब्रदरहरू, हामी फिदिमभन्दा तलबाट आएको, छैन रहेछ पेट्रोल के गर्नु यार। अब के भएको यार, कहीँ पो छैन त पेट्रोल जम्मा आएको। हो त, पेट्रोल फिदिममा कहीँ छैन, सर्टेज सर्टेज सर्टेज। सायद यो दसैँ तिहारले गर्दा पनि होला, सबै गाउँ पनि गए। दसैँ तिहारकै बेलामा सर्टेज भइदियो अब तेल। सो गाइज, हामी तल्लो पेट्रोल पम्प गएर पनि आयौँ। धुलाममै छ फिदिम अहिले, सडक बढाउने काम भइरहेको छ सबैतिर। यस्तो छ धुलो उस्तै छ।
सो गाइस यहाँ चाहिँ बल्ल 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 पेट्रोल पाएर बोतलको पेट्रोल हाल्ने क्रम जारी छ. दुईवटा मात्रै ल्याउनु, दुईवटाले पुगिहाल्छ नि. थोरै जाँदैन रहेछ यसमा, कति 18 लिटर जान्छ. सिद्धिँदैन नि, फुल फुल ट्याङ्की हालिसक्यो हामीले अब पेट्रोल. अब चाहिँ आनन्द हो, यो चाहिँ फेरि भन्दा अलिक माथिको डाँडा हो. तल पेट्रोल नपाएर हामी यता पेट्रोल हाल्न आएको, खोज्दै खोज्दै बिहानभरि पेट्रोल खोज्नै टाइम लागेर या भयो. सो अब यहाँ यी हेलमेट दिनुहोस् सर, म यो घुमाएर ल्याउँछु ल. तेल फुल हालिसक्यो गाइज, हामीले चाहिँ अब फुल फुल पेट्रोल हालेर हामी गइसक्यौँ. के भयो यो? यहाँनिर आर्मी ब्यारेक छ मास्तिर. सो आर्मी ब्यारेक नजिकै छौँ हामी चाहिँ पेट्रोल हालेर बिहानभरि, अहिले लगभग 11 भइसक्यो होला. पेट्रोल हालेर फुल फुल ट्याङ्की गरेर हामी फेरि फिदिमतिर झर्दैछौँ. फिदिम बजारमा खाना खाने हो माथि. अब यो बहुत गर्मी रहेछ, अनि त्यसपछि चाहिँ हामी फेरि तिनदेखि माथि साधु टाढतिर जानेछौँ. आजै साधु टाढदेखि फेरि रिटर्न ब्याग आउनेछौँ गाइज. भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनि त्यो समय च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु पर्ने हुन्छ. फिदिममा ओपर मजाको घाम लागिराखेको छ, मौसम एकदम दामी छ, ओपरै खतम भइरहेको थियो. सो आज चाहिँ ओपर दामी मौसम छ, मौसमले साथ दिएको अवस्था हामीलाई. सो दुईजना हाम्रो ब्रदरहरू बुलेटमा सर उडिरहेछ. यहाँबाट माथिबाट होइन, यहाँ माथि बाटोबाट लाग्दैछौँ गाइज. देख्न सक्नुहुन्छ सो अब चाहिँ हामी डाँडातिर जानेछौँ. वाह, फाल्गुन अन्त फिदिम बजार. यहाँ हेरौँ न कस्तो बब्बाल देखिँदो रहेछ हो. यो फिदिम बजार हो, तर घरहरू कति पातलो देखिएको यार. ओके गाइज, अहिले चाहिँ हामी यो शनिबारे चोकमा छौँ. यहाँ ठुलो फाल्गुन अन्तको एउटा सालिक रहेछ. अब यहाँदेखि हामी चाहिँ गढी डाँडा जानेछौँ. गढी डाँडा भनेको त्यो तलको डाँडा हो. ब्रोहरूसँग छौँ हामी. ओके, शनिबारे चोकदेखि चाहिँ जाँदैछौँ हामी. फिदिम बजार हो यो. सो गाइज, अहिले चाहिँ हामी यो फिदिमको माथि गढी डाँडामा आइसकेका छौँ. यहाँनिर एउटा खोइ के मन्दिर पनि रहेछ. यहाँको भ्यू तपाईँलाई देखाउनेछौँ. पदम दाई यहाँ हुनुहुन्छ. या के छ पदम दाई, उकालो यो उकालो कस्तो लाग्यो हजुर? यस्तो हेरेर आएको म त, यस्तो खालको रहेछ. यहाँनिर यो उँधोपट्टि बाइक पनि झन्डै झन्डै चढेन, त्यस्तो उकालो रहेछ गाइज. अब यहाँनिर मन्दिरको भ्यू देखाउनेछौँ. दुईजना हाम्रो साथीहरू तल छ. अरे यो त स्कुल जस्तो छ त, केटाकेटी खेल्ने ठाउँ जस्तो छ. स्कुल रहेछ, स्कुलै रहेछ, के बोर्डिङ जस्तो छ यहाँ. ठाउँ चाहिँ दामी छ क्या, जे भए पनि यो स्कुल होस् मन्दिर होस् जेसुकै होस्, तर यहाँबाट फिदिम बजार यस्तो दामी देखिन्छ. लास्टै बवाल छ गाइज यहाँनिर. यहाँबाट पारिपट्टि कस्तो देखिन्छ त, यो सल्लेर हामी आउने बाटो यही जस्तो लाग्यो. यसो हेर्दा पारिपट्टि स्कुल बस पनि छ. यो खोइ कुन स्कुल हो? यहाँनिर केटाकेटी खेल्ने ठाउँ छ. यहाँ बब्बाल बब्बाल ठाउँ रहेछ. यहाँनिर छिर्न मिल्ने हो होइन, हामी खत्तै छिरिहाल्यौँ. मार्छ होला भरे, अनुमति बिना प्रवेश निषेध लेखेको भए त. सो उता पारिपट्टि भ्यूहरू साह्रो दामी देखिँदो रहेछ. रुखहरू पनि दामी दामी छ यहाँनिर, दामी दामी छ खेल्ने ठाउँ. यहाँभन्दा पारि यस्तो डाँडा छ. यो गढी डाँडा चाहिँ साथ यस्तो लाग्छ, फिदिमको माथि टपको डाँडा हो. वरिपरि सबै देखिन्छ यहाँबाट चाहिँ. माथि हामी आउने बाटो चाहिँ यो छ. अहिले चाहिँ हामी बिहान पेट्रोल नपाएर पेट्रोल हालेर
बिहानभरि 10 बजीसम्म चाहिँ पेट्रोल खोज्न लाग्यो. अलिक माथि आर्मी क्याम्प छेउमा अलिक त्यहाँ बेच्दो रहेछ, सो त्यहाँ पेट्रोल हालेर अहिले हामी तल शनिबारे यहाँ माथि शनिबारे कि के भन्दो रहेछ त्यहाँ पनि फाल्गुन नन्दको सालिक रहेछ, सो त्यहाँनिर एकछिन बस्यौँ. त्यस पछाडि हामी यो माथिको डाँडामा आएका छौँ. यो गढी डाँडा भन्दो रहेछ यहाँ चाहिँ, यहाँ मुनि पाँच थर बहुमुखी क्याम्पस होला सायद, त्यस्तै जस्तो लाग्यो मलाई. सो त्यहाँनिर चाहिँ अहिले माथि डाँडामा छौँ हामी. यहाँनिर अब यहाँबाट एकछिन फिदिम बजार हेर्ने हो, राम्रो लाग्यो भने तपाईँलाई पनि देखाउने हो. त्यस पछाडि हामी यहाँबाट झर्छौँ, झरेर अहिले कति लगभग 11:30 भइसक्यो होला. त्यस पछाडि खाना खान्छौँ. त्यस पछाडि हामी कता जान्छौँ भन्नु त बताउँदै, हामी सादुटार जान्छौँ. आज सादुटार जाने हो. माथि भ्युटार पनि कता छ भन्दै थियो, भ्युटार पनि तपाईँलाई देखाउनेछौँ. सो फिदिम बजार हो, अलिकति देखिन्छ फिदिम बजार, यहाँबाट दामी देखिन्छ. सो हामी त्यहाँ टावर सावरहरू पनि छ. जे होस् यो डाँडा एकदम राम्रो छ. त्यस पछाडि हामी माथि भ्युटार, भ्युटारबाट फिदिम बजार कस्तो देखिन्छ तपाईँलाई पनि देखाउनेछौँ. अब हामी तल यहाँ एकछिन बस्छौँ, त्यस पछाडि खाना खाना तल झर्छौँ. फिदिम बजार यो अलिक माथि डाँडामा छ. त्यस पछाडि फेरि उकालो जाने हो माथि भ्युटार, भ्युटारबाट सातवटा त्यति चाहिँ देखाउँछौँ. भिडियो अन्तिमसम्म हेरिदिनु होला है गाइस. पछि हामी यहाँ यो गढी डाँडाबाट बजारतिर झर्छौँ. बजारतिर झर्ने हो, खाना साना खाने हो. त्यस पछाडि हामी उकालो लाग्छौँ. जाउँ गढी डाँडा भन्छ यसलाई चाहिँ, भइसक्यो होइन. तलको ओह्रालो चाहिँ मलाई देखाउनु नै मन पर्यो भिडियोमा है. यो ओह्रालो यहाँ हेर्नु है, यस्तो ओह्रालो छ यहाँनिर, मार्ने रहेछ नि त यो ओह्रालो. यो उकालो चढ्दैन रहेछ हो डबलमा, त त्यति खतरा हुँदो रहेछ. सो यो ओह्रालो देखाउँछु म तपाईँलाई, यस्तो ओह्रालो छ. यो पाँच थर यहाँबाट भ्यू चाहिँ साह्रै आकर्षण देख्न सक्नुहुनेछ. यहाँ त ब्रेक हान्दा पनि चिप्लिन्छ होला हो. आम्मामामामामामा डर मर्दो छ यार यो उकालो चाहिँ. रेडियो मितेरी रहेछ यहाँनिर, यस्तो ओह्रालो छ देख्न सक्नुहुनेछ गाइस. यो अटो पनि जाँदो रहेछ है उकालोमा. मान्छे जिस्काउनु पो मजा हुँदो रहेछ ओह्रालो. कङ्के नाइस पाराको ओह्रालो छ यहाँनिर फिदिम बजार, यहाँबाट यस्तो देखिन्छ. सो बब्बाल देखिन्छ फिदिम बजारको भ्यू, यसो फिदिम बजार यो. सो अब चाहिँ हामी बजारतिर तल झर्ने, त्यस पछाडि हामी फेरि उकालो लाग्नेछौँ गाई. सो गेट बब्बाल गेट कहाँदेखि भयो ए, बाटो पनि म बिर्से गर्छु यार. फिदिम बजार बाटो यहाँनिर यस्तो छ आमा, फिदिम बजार त अहिले त के रहेछ रहेछ नि त. अब यहाँनिर लगभग यो बनाइसकेपछि बब्बाले हुन्छ होला सायद. के हो फत्तै पो लान्छ यस्तो गरेर होइन है, भागे भने कस्तो मान्दैन होइन, छुयो भने पनि लडिहाल्छ लातले दियो भने त माकुरीहरूलाई. एकचोटिलाई माफ पाऊँ हजुर भन्ने सकिहाल्थ्यो. लिम्बुवान गेट वेलकम टु पाँच थर फिदिम बजार, हामीले खाना खाने ठाउँ यहाँनिर हो. अब हामी खाना साना खाएर माथि भ्युटारतिर हिँडेको, कस्तो छ ठाउँ तपाईँलाई देखाउनेछौँ. त्यहाँबाट त्यहाँ माथि गढी डाँडाबाट फिदिम बजारहरू त्यति फुल्ली देखिएन. सो अब हामी उकालो जान लागेको, चढ्नु लु. अब कस्तो देखिन्छ उकालो तपाईँलाई देखाउनेछौँ. ओ धुलो धुलो लास्टै आउँदो रहेछ हौ यहाँनिर यारमा. यो लाएर घड्याप्प लाएर उडाउने हो. बजार सकिसकेको छ. सो
बाटोहरु यस्तो छ देख्न सक्नुहुनेछ दामी देखिरहेछ पारिपट्टि वाओ चिसो भयो अरे यहाँनिर आउँदा तानो माझी टाढो होइन हौ साधु टाढो हो माझी टाढो होइन गरेर हामी धेरै माथि आइसकेका छौँ एकदम लास्टै गर्मी रहेछ फेरि बजारको है लास्टै गर्मी भयो अब माथि डाँडातिर चाहिँ अलिक चिसो बिस्तारो बिस्तारो टर्निङमा उठ्छु टर्निङमा हान्दैछ कि हो त अहिले ओभरटेक गर्दा चाहिँ यहाँ त कुत्रो पाउँछ त यो बाटो फेरि कस्तो छ यहाँ